नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा र म इन्जिनियर शैलेन्द्र यादव आज तपाईले भन्न गइरहेको छु चार आनामा बन्ने तीन तल्ले घर बनाउने विचारमा यदि तपाई नेपालमा हुनुहुन्छ भने तपाईलाई चाहिँ टोटल खर्च कति लाग्न जान्छ त्यो म आज तपाईले भन्न गइरहेको छु। यदि तपाई चार आनामा बनाउने विचारमा हुनुहुन्छ भने चार आनामा लगभग तपाईले 1300 स्क्वायर फिट चाहिँ जमिन हुन्छ हैन, त्यसमा तपाईलाई केही सरकारको हिसाबले अलिअलि छोड्नु पर्ने हुन्छ साइडबाट हैन, रोडतिरबाट छोड्नु पर्ने हुन्छ। त्यही भएर तपाईलाई तीन तल्लामा लगभग 3200 स्क्वायर फिटको एस्टिमेट गरेर म निकालेको छु तपाईलाई चाहिँ तीन तल्लामा टोटल पैसा कति पर्न जान्छ। नक्सा पास गर्ने देखि लिएर तपाईलाई भूकम्प प्रतिरोधी घर बनाउने देखि लिएर हैन सुरु देखि अन्तसम्म बस्ने इन्जिनियर लेबर मिस्त्री सामानहरुको छुटाछुटै कतिको रेट छ के कति अहिले लाग्न जान्छ हैन सब म तपाईलाई डिटेलमा भन्न गइरहेको छु कि तपाईलाई चाहिँ टोटल तीन तल्लामा कति पैसा कुन सामानको कति पैसा पर्छ लेबरको कति पर्छ सब छुटाछुटै म तपाईलाई टाइल्स मार्बल देखि लिएर पेंट देखि लिएर सिमेन्ट स्टील हैन जति पनि जुन हाम्रो घर बनाउनेमा सामग्रीहरू प्रयोग हुन्छ त्यो सबैको म तपाईलाई डिटेलमा भन्न गइरहेको छु। त्यही भएर तपाईहरुसँग रिक्वेस्ट छ यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। अब चाहिँ हामी हेरौ क्याल्कुलेसनमा र क्याल्कुलेसन तपाईले हेराउ कि कसरी चाहिँ यो कुन-कुन सामानको कति पैसा पर्न जान्छ र कुन रेट अहिलेको अवस्थामा रहेको छ त्यो म तपाईले बुझाउन गइरहेको छु। यहाँबाट चाहिँ हेरौ कसको चाहिँ कति कति पर्न गयो। पहिला चाहिँ हामी सामानको हेर्छौ, अहिले चाहिँ बनाउने जस्तै कि यो सिमेन्ट मसला बनाउने मिस्त्रीको अहिले हामी हेर्दैनौ, पहिले सामानको कति कति कुन-कुन सामानको लाग्छ त्यो म तपाईलाई बुझाइदिउ। यहाँ हेर्न सक्नुहुन्छ मटेरियल क्वान्टिटी लेखेको छ, एक नम्बरमा रहेको छ हाम्रो सिमेन्ट। सिमेन्टको तपाईले टोटल पैसा कति पर्न जान्छ यदि तपाई चाहिँ चार आनामा हैन तीन तल्ले घर बनाउनुहुन्छ भने तपाईले टोटल चाहिँ कति पैसा पर्न जान्छ सिमेन्टमा भनेसि 880,000 रुपैयाँ चाहिँ तपाईले टोटल पर्न जान्छ। अहिलेको रेटमा तपाईले के छ भने एक बोराको दाम चाहिँ 700 देखि लिएर 800 सम्म छ र 850 सम्म पनि यदि बढी दूरी छ भने त्योमा 850 पनि पर्न जान्छ सिमेन्टको एक बोराको दाम है। एक बोराको 700 देखि लिएर 800 रुपैयाँ छ, 100 कम हुन्छ पीसीसी को प्लास्टर वालाको र ओपीसी को चाहिँ 100 बढी हुन्छ नर्मल रेट। त्यसपछि चाहिँ हामी स्टील को हेर्दाखेरि डन्डी को हाम्रो कति पैसा पर्न जान्छ तपाईलाई, डन्डी को चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 12 लाख रुपैयाँ चाहिँ ठ्याक्कै चाहिँ तपाईलाई पर्न जान्छ 12 लाख। 880,000 सिमेन्ट लाग्ने भो, यो भन्दा बढी नै तपाईलाई डन्डी को लाग्ने छ र अहिलेको रेटमा 118 रुपैयाँ भ्याट जोडेर 1 केजी को दाम चाहिँ डन्डी को रहेको छ हैन, स्टील को रड को सरिया को हैन यति प्राइस रहेको छ अहिलेको रेटमा। त्यसपछि तपाईले बालुवाको कुरा गर्दाखेरि बालुवा तपाईले कति टोटल खर्च हुन जान्छ कति पैसा लाग्छ बालुवा किन्नको लागि भने तपाईलाई 3,20,000 रुपैयाँ चाहिँ टोटल तपाईले बालुवा किन्नको लागि लाग्छ र अहिलेको रेटमा जुन तपाईको गाउँमा ट्र्याक्टरमा जुन ट्रलारी जोडेको हुन्छ नि ट्रली त्यो ट्रलीमा लगभग चाहिँ तपाईले 6,000 देखि लिएर 10,000 एक ट्रलीको दाम लिने गर्दछ हैन, 75 देखि 100 क्युबिक फिटको त्यो टेलर हुन्छ ट्रली त्यो हिसाबले र ग्रेवल को पनि तपाईले त्यही रेन्ज हो तर ग्रेवल अलि महँगो भएको कारण तपाईले 4 लाख रुपैयाँ टोटल तीन तल्ले घर बनाउनको लागि 4 लाख तपाईले ग्रेवल मा लाग्ने गर्छ। ग्रेवल मा तपाईलाई चाहिँ के हुन्छ भने ढुंगा वाला हुन्छ बालुवा ढुंगा मिक्स भएको त्यो वाला र यसको पनि एक जुन तपाईले एक ट्रली जुन हुन्छ एक ट्रली को दाम चाहिँ यसको पनि तपाईले त्यही 6,000 देखि लिएर 10,000 को बीचमा हुने गर्दछ। त्यसपछि तपाईले इटाको कुरा गर्दाखेरि इटा तपाईको घरमा चाहिँ कति लागिहाल्छ तीन तल्ले घरमा हैन चार आनामा 5,60,000 को तपाईले टोटल चाहिँ इटा लाग्नुपर्ने हुन्छ। यो चाहिँ म इटाको दाम मात्रै भन्दछु कि यतिको तपाईले इटा किन्नुपर्ने हुन्छ, यो सामानको दाम मात्रै भन्दछु, लगाउने मिस्त्रीको चाहिँ म अहिले तपाईलाई तल भन्ने छु। तपाई हेर्दै जानुस् पुरै भिडियो र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला तपाईहरु र टाइल्स मार्बल को कति हुन्छ भनेसि 3,20,000 टाइल्स मार्बल को छ र इटाको कुरा गर्दाखेरि 18 रुपैयाँ एउटा इटाको पर्न जान्छ तपाईले भाडा साडा सबै जोडेर ढुवानी खर्च जोडेर, तर तपाईलाई के हुन्छ भने तराईतिर अलि सस्तो पाएर 15 रुपैयाँ 14 रुपैयाँ पनि तपाई पाउन सक्नुहुन्छ। त्योमा पनि तपाईलाई एक नम्बर इटा छ कि दुई नम्बर छ कि झमावाला छ त्योमा पनि भर पर्न जान्छ। एक नम्बरको इटाको कुरा गर्दाखेरि 18 रुपैयाँ चाहिँ काठमाडौँको रेट रहेको छ। टाइल मार्बल को कुरा गर्दाखेरि 25 रुपैयाँ देखि 35 रुपैयाँ एउटा मिस्त्रीले लगाउने काम गर्छ, तर किन्नु पर्ने सामान भनेको 3,20,000 को टाइल मार्बल तपाईलाई किन्नु पर्ने हुन्छ। त्यसपछि प्लम्बिङ को लागि तपाईले कति पैसा खर्च गर्नुपर्ने हुन्छ भने 2,40,000 रुपैयाँ तपाईले प्लम्बिङ को लागि खर्च गर्नुपर्ने हुन्छ टोटल। त्यसपछि इलेक्ट्रिकल को पनि त्यति हो 2,40,000, प्लम्बिङ मा तपाईले खाने पानी को जति पाइपहरु यताउता धारा सारा जति पनि लाग्ने हुन्छ तल देखि माथि सम्म त्यो हुने भयो,
बत्ती को सामान में पंखा है पंखा भो तपाईलाई बत्ती भो पावर सकेट स्विच बल्ब होल्डर तार जति जो इलेक्ट्रिकल सामग्री हो तो सब में तपाईले चाहिँ 2,40,000 रुपया खर्च होने हुन्छ। त्यस पछि तपाईले सेनेटरी आइटम में चाहिँ कति लाग्ने भो सेनेटरी ढल निकास को काम में 2,00,000 रुपया तपाईले लगभग लाग्ने छ। यो 2,00,000 में तपाईलाई ढल निकास को काम देखि लिएर टोयलेट बाथरूम को बाहर देखि लिएर सब सम्म को काम चाहिँ टोटल तपाईलाई खत्म होने हुन्छ। त्यस पछि चाहिँ झ्याल र ढोकाको लागि 2,40,000 रुपया छ। अब धेरै साथीहरु चाहिँ योमा फेरि कमेन्ट गर्नुहुन्छ कहाँ 2,40,000 मा बन्ने हो यो म नर्मल भनिराछु बीचको यो धेरै हाईफाई मा तपाईलाई भनिराको छु हैन यसैमा तपाईलाई डिलक्स मोडल आउँछ धेरै अझै अझै मोडलहरु यूपीपीसी को अल्युमिनियम को आउँछ त्यसको रेटहरु झनै अरु बढी बढी हुन्छ। नर्मल लाई हेर्दाखेरि हामी त्यही 2,40,000 छ 50-2.5 लाख हैन अझै तपाई राम्रो खोज्नुहुन्छ भने 3,00,000 पनि लाग्न सक्छ यसमा त्यो म भन्न चाहन्छु। त्यस पछि तपाईले पेन्टिङ आइटम आउँदाखेरि 3,60,000 को पेन्टिङ हुनेछ। अब यसमा पनि तपाईलाई कति कोट चाहिँ तपाई वाटरप्रुफ लगाउँदै हुनुहुन्छ कि 2 कोट 3 कोट चाहिँ तपाईले पहिला लगाएर चाहिँ पेन्ट गर्नुहुन्छ त्योमा भर पर्छ हैन। त पेन्टिङ को तरिकामा भर पर्ने वाटरप्रुफिङ पेन्ट लिनुहुन्छ कि नर्मल लिनुहुन्छ इन्टेरियर लिनुहुन्छ कि एक्सटेरियर लिनुहुन्छ कुन प्रकारको पेन्टहरु युज गर्नुहुन्छ त्यो सबैमा भर पर्न जान्छ। र अदर आइटममा चाहिँ तपाईलाई 2,40,000 रुपैया एक्स्ट्रा राखिएको छ जस्तै कि तपाईले बाउन्ड्री वालहरु छैन यसमा कुनै कुरामा छुटेको छ हैन त्यसको लागि तपाईले अदर आइटममा 2,40,000 रुपैया एक्स्ट्रा हुनेछ। र यसमा अब म तपाईलाई भनिदिउँ पुरै सामानको पैसा भनेको 65% जहिले पनि हुन्छ कुनै पनि घर भन्दाखेरि 65% भनेको त्यसको सामानको हुने हुन्छ र यो चाहिँ तपाईले कति भो 52,00,000 लाग्ने भयो टोटल सामानको र 25% तपाईले मटेरियल सरी लेबरको कोस्ट मतलब जुन मान्छेले काम गर्छ बत्तीको मान्छेले काम गर्यो प्लम्बरले काम गर्यो इन्जिनियरले काम गर्यो हैन इन्जिनियरको तपाईले छुट्टै हुन्छ 10% यो चाहिँ तपाईले 8,00,000 हुने भो। अब यो 8,00,000 के हुन्छ भनेपछि अहिले तपाईले नेपालको रेट हेर्दाखेरि यो 8,00,000 त ठ्याक्कै दिने हुँदैन यसमा तपाईले नेगोसिएट गरेर तपाई आफ्नो मिलाएर काम गर्न सक्नुहुनेछ 10% ठ्याक्कै चाहिँ मिल्दैन तपाईलाई यदि तपाईलाई इन्जिनियरले पुरै भूकम्प प्रतिरोधी घर बनाछ हैन नक्सा बनाएर पास गराछ सब थोक गराछ सुरुदेखि अन्तसम्म बस्या छ भने तपाईलाई त्यो एउटा राम्रो चाहिँ प्याकेज दिन मिल्छ हैन। र त्यसपछि तपाईलाई यो जुन लेबरको पैसा भनेमा यो चाहिँ तपाईलाई 20,00,000 टोटल पर्न जान्छ मात्रै लेबरको भनेसी तपाईलाई जस्तै कि बत्तीको काम गर्यो सिमेन्ट मसला इँटाहरुको जति पनि तपाईलाई घर बन्ने सुरुदेखि लिएर अन्तसम्म काम भयो त्योमा 20,00,000 रुपैयाँ टोटल लेबरलाई लाग्ने छ 52,00,000 रुपैयाँ मात्रै सामानको त्यसपछि 8,00,000 रुपैयाँ चाहिँ इन्जिनियरको लाग्ने रहेछ र टोटल पैसा भनेको 80,00,000 तपाईलाई चाहिँ खर्च हुने गर्छ। यसमा यदि 3 तल्ले घर तपाई 4 आनामा बनाउने विचारमा हुनुहुन्छ भने तपाईको 80,00,000 रुपैयाँ चाहिँ टोटल खर्च हुन जान्छ है 80,00,000 रुपैयाँ। अब यति जुन रहेको छ अब यसमा के छ भने तपाईले म जुन एरिया लिएको छु तपाईले कतिको लिएछु भने 3200 स्क्वायर फिट हैन 3200 स्क्वायर फिट म एरिया लिएछु। पहिलो तल्ला जुन तपाईको ग्राउन्ड फ्लोर भयो त्यसमा तपाईले 4 आना भनेको 1300 स्क्वायर फिट हुन्छ। अब 1300 मा तपाईले चाहिँ साइड ब्याकहरु छोड्नु पर्ने हुन्छ रोडको लागि छोड्नु पर्ने हुन्छ त्यो गरेर 1000 को हिसाबले पनि हामी लिदाखेरि 3000 हुन जान्छ र म 3200 को हिसाबले क्याल्कुलेट गरिदिएछु तपाईले 2500 को रेटको हिसाबले यति आउन जान्छ। यदि तपाईको एरियामा रेट कम छ भने 2200 2000 मा तपाई मिलाउन सक्नुहुन्छ मिस्त्रीहरु भने झनै राम्रो हैन र तपाईलाई अझै चाहिँ कम रेट लाग्न सक्छ यसमा र यदि तपाईको एरिया महँगो छ भने 80,00,000 90,00,000 पनि लाग्न सक्छ 1 करोड पनि लाग्न सक्छ। काठमाडौँ जस्तो धेरै महँगो ठाउँमा सबै थोक यदि महँगो नै पाइयो भने तपाईलाई 1 करोड पनि जान सक्छ हैन। आजको लागि यति नै साथीहरु तपाईहरुलाई भिडियो कस्तो लाग्यो र तपाईहरु कहाँबाट हुनुहुन्छ तपाई पनि घर बनाउने विचारमा हुनुहुन्छ भने तपाईको कति तल्लाको घरको एस्टिमेट चाहियो 1 तल्ला 2 तल्ला 3 तल्ला हैन 2.5 तल्ला कहाँबाट तपाई भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। मेरो 20x30 को जग्गा छ या 500 स्क्वायर फिट को या 1000 स्क्वायर फिट को जग्गा छ योमा घर बनाउन कति लाग्छ म तपाईको एस्टिमेट निकालेर भिडियो चाहिँ अपलोड गरिदिनेछु त्यही भएर तपाईहरु चाहिँ कमेन्ट गर्नु होला हैन तपाईको कति स्क्वायर फिट को घर छ कति लम्बाई चौडाई रहेको छ त्यसको हिसाबले म तपाईलाई यस्तै मटेरियल को रेट निकालिदिन्छु कि कति कति सामान को पैसा लाग्ने छ तपाईको घर बनाउनेमा है। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद र तपाईहरुसँग रिक्वेस्ट छ यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद।